हामीले फाइनल्ली उकालो ओह्रालो दुवैको यो टर्निङहरू सकिसकेका छौँ। टुमा थियो नि हाम्रो बोक्सी लाग्यो क्या सुन्नु तपाईँले होइन चिन्नु कि भयो भन्नु को हेलमेट ओ माई गड हेलो एन्ड वेलकम ब्याक टु द ब्लग गाइस है। अनि अहिले बिहानै कस्तो दामी आम्बो यस्तो ह्यान्डसम देखिरहेको छ मलाई, म आफैलाई देखेर आफैलाई लोभ लाग एक चुप्पा खाइदिएको ल। अनि अहिले चाहिँ म बिहानै रुमबाट टक्कसँग निस्किँदैछु बाहिरतिर, अनि देख्न सक्नुहुन्छ यतातिर बाइक साइक यता, अनि एकजना ब्युटिफुल लड्की हुनुहुन्छ होइन, म उहाँसँग चाहिँ कहाँ कहाँ जाँदैछु त्यो भरे देखाउँछु। अहिले चाहिँ हामी सुटुक्क लागेर जाउँ ल, कसैले थाहा हुन्थ्यो। यो हो हाम्रो मूलपानी चौरको क्रिकेट रङ्गशाला अथवा भनौँ क्रिकेट खेल्ने मैदान, के भन्छ मलाई पनि थाहा छैन होइन। एउटा यो भयो कस्तो दामी, यसमा वरिपरि बसेर हेर्ने ठाउँ छ हो, दामी प्र्याक्टिस चल्दैछ, बनाउँदैछन् बिचतिर। अनि एउटा उयो मासतिर छ, म देखाउँछु थोरै धुर्मु सुन्दरले बनाएको, अनि त्यो रोक्यो नि त नि, अनि मुद्दा हालेर तिनीहरूलाई फसाएर ढङ्ग गरेन त त्यही भने। अब त्यो के भनेर बुझ्नु पर्थ्यो नेपालीले भने होइन, म कान्नेले अलिअलि हात चार्छ त भनेर चित्त बुझाइदिएको हुने क्या उनीहरूले, त्यो पैसाले आफ्नो काम गऱ्यो अरे होइन। अनि मरि मरि तिनीहरू नोकर जस्तो आफै खटेर गरेको छ तिनीहरूले, अलिअलि खास न त हो नि, कमसेकम काम त भइरहेको नि त होइन। यहाँ त गेमै चलिरहेको छ पुरा सजी सजा भित्छ भनेर होइन, पाल टाँगेर हो गेमै चलिरहेको छ नि यहाँ त खत्रै ठुलै। अनि माथि टियुमा पनि छ वाउ, उसी त कुहिरो वाउ, बबल बबल पानी चाहिँ पर्नु भएन होइन, यस्तोले मलाई केही गर्दैन क्या, कस्तो आनन्द आइरहेको छ वाउ। चुप्पा चुप्पा कस्तो चिसो फिल गरिरहेको छ है, आनन्द आउने गरी। अहिले पेट्रोलको भाउ रहेछ 171.25 हजार, कति लिटर आउँछ जिरो त्यो 99 चाहिँ नरोक्नु है, जिरो चाहिँ बनाउनु है, अघि टाइप गरेर हान्नु पर्थ्यो बढी नै हाल्नु। ओके ओके हो गुड, 27 पैसा धेरै हालिदिनु भयो, थ्याङ्क यू। दिस इज सल्लाघारी वाउ, सल्लाघारी पनि दामी छ ठाउँ। हाम्रो यहाँ सल्लाघारीको दाइ काममा व्यस्त हुनुहुन्छ होला, सल्लाघारी आगोलाई भेट्नुहुन्थ्यो, मैले सम्झिरहेको छु दाइ तपाईँलाई। हाम्रो दाइको रुम चाहिँ यहीँ हो, ऊ त्यहाँदेखि भित्र हो, त्यहाँदेखि उयो भरेको भित्र योसँग रेस खेल्दैन त आइज। उसमा के भन्दै गरे हो, कहिले बनिसक्ने हो थाहा छैन गाइड, यो नबनिन्जेलसम्मको लागि चाहिँ हामीलाई यसरी उँधोबाट हिँडाउँछ, यताबाट उँधो उताबाट उँबाट आउनुपर्छ। पुल बनाएको खोला हो यो, खोला हो कि पुल हो यो, ए भित्रबाट नाली रहेछ, नालै रहेछ तिमी गाइज। यो चाहिँ अहिले हामी आइपुगेको छौँ हाम्रो बनेपा धुलीखेल बनेपा, दामी छ त होइन, तर फोरै फोर छ के दामी भनेर हेर्नु, यो साइड साइडमा हेर कस्तो कच्ची छ, कहिले भनिन्छ यो उहिले म सुरु जति काठमाडौँ आउँदा नि यो त यस्तै थियो लु, एउटा आउँदा साँच्चै पहिले धेरै पहिले धेरै पहिले भन्दा पनि 3-4 वर्ष अगाडि त आएको म काठमाडौँ काम अरे होइन, के हो यो भाइ अब मेरो फर्स्टचोटि बाइक लडेको यतै कता हो क्या, यही कच्ची बाटोमा लड्यो हो नि अस्ति नि, तर मलाई एक्ज्याक्ट ठाउँ चाहिँ थाहा छैन। नाच्यो बाइक नाच्यो, यो धुलीखेलको कति बाटो हो साथीहरू, अनि मेरो बाइक हल्का एकचोटि लडेको थियो क्या, हल्का मतलब अलिअलि चोटपटक मेरो। सो साथीहरू अहिले चाहिँ हामी यस्तो गाउँको गाउँतिर पुगेका छौँ होइन, यो चाहिँ कसरी चाहिँ यस्तो भयो त भने, अब
हामी जानुपर्ने चाहिँ आज सिन्धुली हो, अनि सिन्धुली चाहिँ धुलीखेलबाट बाटो छोड्दो रहेछ। हामी म्याप नहेरिकन है अहिले चाहिँ म्याप लगाइसकेको छु मैले, अनि म्याप आमा हेर्नु कस्तो दामी थियो त्यहाँ है। वाओ, यो के हो, इस्कुस होइन लौका, दामी खेती गरेर चाहिँ कसम छ हिरौला। ल बब्बल थाहा आइपुग्यो यार, यो के हो, यो पनि लौका हो। सही हो, सही हो। सो फाइनल्ली अघिको गाउँ छोडेर हामी फेरि हाइवे आइपुगेका छौँ। त्यहाँबाट निस्किनलाई हामीलाई एउटा दाइले हेल्प गर्नुभएको थियो, भन्दा पनि बाटो देखाउनु भएको थियो, उहाँ पनि त्यहाँ आउँदै हुनुहुँदो रहेछ। ए अघि धेरै पछाडि छोडिसकेछ त्यो दाइलाई, थ्याङ्क यू त भने मैले अफ क्यामेरा यहाँ पनि। अनि अब चाहिँ हामी म्याप हेरेर जानेवाला छौँ, किनकि अघि एकछिन म्याप नहेरेको कारणले गर्दाखेरि लगभग हामी 10-12 किलोमिटरभन्दा धेर घुम्नु पऱ्यो। बबाल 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 ठाउँ, बबाल ठाउँ साथीहरू, बबाल ठाउँ आइपुग्यो। जानुहुन्छ नि आमो, यो रोडको भित्ता पनि कत्रो ठुलो हो। ओ माइला गड, कस्तो दामी ठाउँ हो। सर सर सरको सिरेतो अरे साथीको स्पिडमा कुदिरहेको छु, अझै ओभरटेक हान्छ भाइ। माछा पालन हो यो, त्यही भने होइन सही चिन्दै छ। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी आइपुगेको छौँ यो सिन्धुलीको ऐनै ऐना भएको ठाउँ, ऊ माथि छ होइन, यहाँनिर माथि छ, यहाँ कहाँनिर हो, यहाँ माथि। अब हामी जाँदैछौँ, मेबी टर्निङ गर्दै पुग्छौँ डक्टरसँगले। अनि हाम्रो यता मिसले चाहिँ पूजासुजा गर्नुहुने अरे, अनि फोटोसोटो पनि खिच्ने अरे, अनि त्यसपछि हामी जान्छौँ। फाइनल्ली सुरु भइसकेको छ, ऐनै ऐना, ऐनै ऐना। ऐनामा त भूतले खेल्छ अरे भनेर सुने, अब राति त्यहाँ त भूतै भूत हुन्छ होला यार। कहाँ ए यहीँ पूजा गर्नु झरिसियो। ए गाडी नम्बर प्रिन्ट गरेर पो लेख्ने हो यहाँ, कस्तो मस्त रहेछ यार एरिया, बवाल होला एरिया। होइन छैन टक्क, के कराउँदैछ त्यहाँ, बोक्सी लाग्यो क्या यहाँ।
अहिले अखर झरे यस्तो भएको नि किन झरेको नि यहाँ किन झरेको केटीले सिधै झर्ने हो बाटो उयो अगाडि कुन्न जाने भन्ने छ देखाएको पहिले कुन्न जाने भनेर तल झर्नु पऱ्यो होइन थानेमै पुग्यो अब अहिले हजुरको गाउँमा मलाई त मिठो लाग्दैन होला म त छोरो परेँ बुवाहरूलाई बर्खन त छ क्या भोलि म त चोखो पनि हुन्छु म अझै होइन यो लेख्ने छैन लेख्ने धन्यवाद पूजा भइसक्यो हजुर सबै मनोकामनाहरू पुरा होस् एक्सिडेन्ट कहिले नहोस् एक दुईचोटि भइसक्यो त्यही नै हो सधैँ रक्षा गर्नुहोला सो मैले नि एउटा ऐना चाहिँ राखिदिएको छु त्यहाँ जस्तामा चाहिँ राखिदिन्छु तिनीहरूले राखिदिन्छ होला उहाँहरूले राखिदिनुहुन्छ होला अब कहाँ राखिदिनुहुन्छ के हो त्यो मैले पनि देख्दिनँ होइन अलिक ठुलो भएको हुन्थ्यो यत्रो ठुलो भएको अब देखिँदैछ होइन सानो छ होइन त्योहरू मेरो त देखिँदैन र पनि ठिकै छ अक्षर पनि सानो सानो लेखिदिएको छु जस्ट अरूले मानिएको परम्परालाई हामी पनि मान्दैनौँ न कतिजना एक्सिडेन्ट भएर मरेर यहाँ 38 कि 48 त्यो 38 अथवा 48 चाहिँ यो ठाउँमा चाहिँ एक्सिडेन्ट भएर एकैचोटिमा त्यति मरे हो कसलाई त्यो पण्डितलाई बिजी छ नि म सोधेन आफ्नो पण्डित बा मलाई एउटा कुरा बुझ्न मन लागेको थियो यहाँनिर त्यो खासमा के भएर सुरु भयो यो देवीको मन्दिर चाहिँ हजुरको तल हुनुहुन्छ मेन है हजुर यहाँ थपना हुनुहुन्छ सिद्धदेवी माता मेन तल हुनुहुन्छ अनि तपाईँको यहाँ पहिलेदेखि नै पूजा पार्नुहुन्थ्यो हजुर एक्सिडेन्ट भएर चाहिँ नि के भयो यहाँ धेरैको ज्यान गयो नि होइन त्यो कतिजना टोट ठ्याक्कै एक्ज्याक्ट भन्नुभयो त यो दिन त गएर उयो दिन त ठिकै एकचोटि एक्सिडेन्ट भएको थियो नि ठुलो कतिजना त्यो डेथ भयो त्यतिखेर 42 जना हो त्योभन्दा त्यसपछि चाहिँ यो परम्परा सुरु भयो ओके धन्यवाद हजुरलाई ओके कतिजनाको डेथ भयो त भनेर कन्फ्युज भएर चाहिँ म सोध्न गएको खासमा 42 जनाको चाहिँ रहेछ सबैभन्दा ठुलो एक्सिडेन्ट होला सायद त्यहाँको त्यो नगरे पनि 14 जनाले झर्छ हो त्यो फोर्टी टू यो बाटोबाट यात्रा गर्नेहरूको कसैको एक्सिडेन्ट नहोस् भन्ने हो जाने हो म जान्छु अगाडि त्यो कहाँ गयो यसको यत्रो गाडी नै बिचमा खडा गरेको थियो हुन्छ त नि मान्छे पो छ नि त बाफे सो साथीहरू यहाँबाट हामी फेरि लागिसकेका छौँ साना ठुला गरी ऐना लगभग यहाँ धेरै छन् छन चाहिँ पूजा पनि भयो आजसम्म म कहिले पनि बसेको छु उयो गाडीले अहिले भर्खर मैले हेर्दा हेर्दै हानेको यसले त्यसलाई
ऐना बाङ्गो पारिदियो क्या लुकिङ ग्लास यत्रो ठाउँबाट छिराउँछ अनि वा वा घर जस्तो बनाइदिएको रहेछ त्यहाँ ए मन्दिर हो त्यहाँ ल ल ल ल ल ट्वानि के हो यो नसाले सुत्ता पनि घुम्दैन त यार कत्रो टर्निङ हो यो साथीहरू होइन यो पहाडा हाइएस्ट भन्नेले होइन अहिले अगर हामीले यस्तो मिठो उयो दियो होइन भन्दैछ ऊ टर्निङ छ भनेर हात इसारा गरिरहेको छ क्या कस्तो बवाल मान्छे यार कस्तो हुन्छ होइन अब त थ्याङ्क यू क्या सही मान्छे एकचोटि म यो बाटो आएको छु माथि केनालबाट बाटो केनालबाट यो बाटो आएको छु अनि त्यसपछि म सिन्धुलीगढी जाँदा यो बाटो गएको छु होइन यो बाटो यस्तै घाम थियो अनि यता आउँथ्यो कहाँनिर मैले लिफ्ट वेट गरेर बसेको थिएँ लिफ्ट पाएको थिइनँ अनि अझै पर गएको क्या हिँड्दै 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 गएँ यो अब अलिकति हिँड्नु अलिकति हिँड्नु होइन यता अलिक कहाँ यता आउँदा शीतल थियो क्या हल्का हल्का त्यो बेला अनि गर्मी नगर्मी मौसम यही बेलाको जस्तो थियो पोहोर यतिखेरै होला म हिँडेको गर्मी हुन्थ्यो अनि यस्तो शीतलमा बसेको क्या म भित्तामा अनि यता कहाँ भित्तामा बसिरहेको थिएँ एउटाले आएर लिफ्ट दिएर लगेको अनि मलाई सायद उतै पर होला पोलमा बसिरहेको थिएँ क्या हो यही दुइटा हो यहाँनिर झोला थियो त्यसमा चाकमा टेकाएर बसिरहेको थिएँ लिफ्टमा आएको एउटा सानो लिफ्ट पाइयो अनि गइयो हामी सिन्धुलीगढीमा आइपुगेका छौँ तर हामी यहाँ गढी घुम्न आएका होइनौँ साथीहरू होइन घुम्यौँ भने हामी भरे घुम्नेवाला छौँ यहाँनिर छ सिन्धुलीगढी प्रवेशद्वार दामी अब हामी त्यहाँबाट ओह्रालो लाग्नेछौँ किनकि हामी जाँदैछौँ सिन्धुलीको सदरमुकाम सिन्धुली बजार सरर सरर सिन्धुलीको बाटोमा ल हामीले फाइनल्ली उकालो ओह्रालो दुवैको यो टर्निङहरू सकिसकेका छौँ ऊ माथि मामा भान्जा भान्जा अनि अब हामी चाहिँ सिन्धुलीको सदरमुकाम पुग्नेवाला छौँ अनि त्यस्तै हो म तपाईँहरूलाई एकजना दाइसँग भेटाउँछु पहिले मेरो ब्लग हेर्नुहुन्थ्यो भने पहिले म सिन्धुली आउँदा भेटेको दाइलाई म भेटाउँछु आज शानदार झोल मोमो भाइरल मोमो अनि यस्तो मोमो खाइन्छ पुगेर दाइकोमा भोक पनि लागिरहेको छ तपाईँ खाने कि नखाने मोमो मोमै खाउँ है हाँ भात नखाने मोमो खाउँ मोमो दिन्न चिन्नु तपाईँले भयो चिन्नु कि भयो भन्नु को हो हेलमेट भन्नु न को हो भन्नु त को कताबाट आउनुभयो यति भन्नु न म चिन्नु साँच्चै चिन्नु भएको भएन चिनिसकेँ क्या चिनिसक्नु ठिक छ ल मोमो खाउनु है देख्नु काठमाडौँबाट आएर आउँछ चिन्नु होला के छ त दाइ ठिक छ ल मोमो दुई दुईवटा हाल्यो नि त भोक लागिरहेको छ पानी खाएर गएर बिहान अनि तपाईँ पनि एउटा चिसो खाउँ आउनु न चेस गर्नु नै आउनु न लजा हेर्नु दाइ लाउनुहोस् बिहान के खाएर हिँडेको हामी पानी हो क्या साँच्चै होइन पानी मात्रै खाएर हिँडेको आफ्नो केही खाएन होइन त्यो फोन गरेर आउनु मजा आएन मैले भन्न चाहिँ भनेको होइन तर सुटुक्क जाने भनेर क्या अनि थाहा छैन त नि मैले आएन त म अनि ऊ यहाँ झन्डा कटिसकेँ तपाईँ हुनुहुन्थ्यो नि त त्यही भएर उयो त्यो झन्डा देखेँ होइन अनि त्यो झन्डा देखाउँ त ओटिहाल्दा तपाईँले त्यो बेला पनि भन्नुभएको थियो याद छ नि त मलाई अलिक झन्डा अलिकति कटिसकेको थियो अनि फेरि घुमेर आएको क्या यो दाइले सोधौँ दाइ र दाइ यहाँ जिप्रका कहाँ हो हजुर जिप्रका
जिल्ला प्रशासन कार्यालय प्रशासन कार्यालय त्यो पिपलकोबाट छ नि हजुर यो भन्दा पल्लो पल्लो पल्लोडी पिपल ठ्याक्कै त्यो देखि अगाडि है थ्याङ्क यू ओके पालो आउला त आज यता फर्केर हो पालो आउला त आज कहिले आउला त त्यो फर्म भरेको कति लाग्यो यहाँ फ्रीमै हुँदैन होइन हामी छिटो गरेको है र पनि अब के छ उसलाई ऊ तल के छ नारिता होइन उयो राष्ट्रिय परिचय पत्रको लाइनमा छ क्या त्यो मिलाएर अगाडि राख्दैन काठमाडौँ फर्किने हो कहाँ जानु आज भोलि कहाँ अहिले जाने आउनु त मिलाइदिनु त यो एरियामा यस्तो गर्मी हुँदो रहेछ काठमाडौँभन्दा डेन्जर अनि चिसो चिसो डिउर यो पानी लिएर जानुहोस् कि खाँदै हो बस्ने हो काम केही भएको छैन 27-28 जनाको लाइन छ उहाँको काम भनेको चाहिँ आज परिचय पत्र बनाएर परिचय पत्र निकालेर फेरि पासपोर्ट पनि निकाल्नुपर्ने काम हो आज सायद काम हुन्छ जस्तो हामीलाई लागेन र पनि ट्राई चाहिँ गरौँ भरसक छिटै होस् सो यो पछाडि देखेको भवन चाहिँ हाम्रो सिन्धुली जिल्लाको जिल्ला प्रशासन कार्यालय रहेछ हामी यहाँनिर आइपुगेको 3.5 घन्टा भइसक्यो कि अझ एउटा काम पनि बनेको छैन लगभग हामीले 2 काम गर्नुपर्ने हो एउटा काम बनिसकेपछि अरू काम आज सायद बनिँदैन होला अहिले 2:30 भइसक्यो क्या खाजा त्यही मोमो पसलमा गएर खाउँला त्यहाँ पैसा पनि तिर्नु छ सो फाइनल्ली हामी जिल्ला प्रशासन कार्यालय सिन्धुलीबाट कति बजी निस्कौँ त एकचोटि घडी हेरेर भनौँ त म्याडम ए मिस 4:30 हामी कति बजी आएको 11 बजी 12, 1, 2, 3, 4, 4:30 कति भयो राम्रै हुनुहुन्छ चाँख चाँख ब्युटिफुल 5.5 घन्टा लाग्यो कति एउटा पेपर बनाउनु के परिचय पत्र फर्म भराएर 2 साइन गराउनु 5.5 घन्टा लाग्यो जम्मा जम्मी धेरै पनि मान्छे थिएन जम्मा जम्मी 25 जना थियो 25 जनाको पछाडि उहाँ हुनुहुन्थ्यो 25 जनाको काम सक्नलाई 5.5 घन्टा लाग्यो भने चाहिँ यहाँ कर्मचारीले काम कस्तो गर्दो रहेछ भनेको चाहिँ मैले देखेँ होइन मोबाइल चलाएर फोनमा बोलेर नङ कोट्याएर हाँसेर बसिरहेको थियो त्यो रणमतीको बाहनहरू त्यो कुरालाई यतैतिर राख्दै हामी चाहिँ निस्किनुपर्ने हुन्छ काठमाडौँ 153 किलोमिटर राम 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 153 ओए पेट्रोलै पुग्दैन यार 153 बाफ रे सो गाइस अब चाहिँ हामी एकैचोटि दाइकोमा पुगेर त्यसपछि खाजा खाएर ट निस्किनेवाला छौँ आमामा आँखा कति रातो गाजा खाजा जस्तो देख्छ तर खाल्छ नै कसाउँछ ए कहाँ जा रे आज त भात पनि खाँदैन होइन आम्बो झिलिक्कै बोलेको छ त खै राम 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 प्रोम्याक्सै हो पछाडि देखाउनु चाक ए चाक अरे ब्याक साइड आम्मा प्रोम्याक्सै हो 15 प्रोम्याक्स ल कङ्ग्रेचुलेसन कति लाख गऱ्यो दाइ 2.5 लाख ल 2.5 लाखमा 2 हल्कोहरू आउँछ होइन गाउँमा फोन गर्नु भयो म यहाँ ल दाइ लाग्दैको भोलि पछि आउनुहोस् भेट्दै गरौँ ल फेरि बाटो मिल्दाखेरि आउँला पूर्व जानु बाई बाई भाउजू हेरिराख्नु भयो नि त टेन्सन भएको ल ल दाइ ल बाई दाइ राम्रोसँगले बस्नुहोस् बोर्ड त अस्ति पछि लाउँछ भने त अहिलेसम्म छैन रहेछ ल बाई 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 भाउजू ल ओके ल सो अब चाहिँ हामीले लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर अनि गन्तव्यमा जा लाग्नुभन्दा अगाडि कति बजे चाहिँ 5:16 ल बाई बाई दाई मिल्थे फेरि थ्याङ्क यू सो मच दाई दामी खाजा खुवाउनु भयो विथ लस्सी एक्स्ट्रा एक्स्ट्रा चिसो अनि दाइले पैसा दिनु मान्नु भएन तर मलाई पैसा नदिकन हिँड्न अप्ठ्यारो लाग्यो होइन दाई अलिकति भनेको अप्ठ्यारो लाग्यो लाज लाग्यो भन्दै क्या मैले सिधै कुरा हो पछि आउनलाई झ्याउ हुन्छ सिधा कुरा चाहिँ त्यो हो क्या अब
फेरि एकचोटि खाजा खाएको भए हामीलाई प्रब्लम थिएन होइन, बिहान आएर पनि यहीँ खायौँ, अहिले आएर पनि यहीँ खाएर हिँड्न आँटेको थियौँ हामी। दाइले पैसै पर्दैन भन्छ, अब फेरि आउँदा कसरी निस्किनु यो दोकानमा हो कि नै भन्नु त। अनि त्यही भएर दाइ थोरै भए पनि लिनु न, मलाई अप्ठ्यारो लाग्यो, मलाई लाज लाग्यो भने दाइले चाहिँ बल्ल बल्ल ठिकै छ नि त। दाइलाई फेरि अब पैसा यति दियो भन्नु अप्ठ्यारो लागेर दिँदा पनि नथापेर अनि बल्ल बल्ल हो भिडियोबाट नै हो हाम्रो म्यामले भन्दै हुनुहुन्थ्यो। फेरि उहाँको त घरै त्यही हो दाइ, तपाईँलाई थाहा छँदैछ होला होइन। त्यही नै हो, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच दाई, मिठो माया, मिठो खाजा खुवाउनु भएकोमा होइन। बिहान झोल मोमो विथ ड्यु, अनि अहिले चाहिँ भेज के अरे बफ चाउमिन प्लस लस्सी। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दाई, फेरि फेरि आउँदै गर्छु। काठमाडौँ आउँदा सम्झिनु होला, अब हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ होइन, सरर र काठमाडौँको रेलैमा भन्दै। अब हामी कहाँ पुग्छौँ कहिले पुग्छौँ थाहा छैन, हामी हिँड्दाखेरि चाहिँ लगभग 5:30 हुन थालिसकेको छ भने बिहान हामीले 4 घन्टा लागे अनुसार 5 घन्टा लागेको थियो बिहान, त्यो हिसाबले हिसाब गर्ने भने हामी 9:10 बजी 11 बजीतिर पुग्न सक्छौँ। तर मैले चाहिँ अघि भनेको थिएँ 11 बजी पुगे पनि त्यतिखेरै जाने, तर हामी जान चाहिँ जाने भनेको थियो, त्यस्तै भयो हुन चाहिँ। सो काम चाहिँ हाम्रो केही पनि भएन होइन, अनि यहाँको कर्मचारीलाई जति गाली गर्नु थियो मैले अलरेडी गरिसकेको छु। यदि मेरो हातमा गोल गन हुन्थ्यो र मलाई जेल हुँदैन थियो म त्यही भएर ठोकिदिन्थेँ होइन। मैले तपाईँहरूलाई कुरा नखुलाएको जम्मा जम्मै 25 जनाको काम गर्नलाई 5.5 घन्टा लगाएको सरकारी कार्यालय हो हाम्रो सिन्धुली जिल्लाको जी प्रकाश सिन्धुलीमा 25 जनाको काम गर्नलाई 5.5 घन्टा लगाएको। त्यो पनि के त भन्दाखेरि टक्क फोटो खिच्ने, दायाँ बायाँ ल्याप्चे लिने, आँखा चेक गर्ने, त्यति हो मतलब आँखाको पनि उयो लिन्छ नि त, त्यतिको लागि 25 जनाको गर्नु 5.5 घन्टा लगाएको हो। त्यो दिदी त्यो सुड्डी होइन, त्यो सुड्डीलाई चाहिँ के भन्न चाहन्छु भने घुसफाएर खाएको जागिर हो भने छोडिदिनु होला, जनताले दुःख पाएको हुन्छ। बाहिर अझै 25-30 जनाको भिड थियो, अब 10 जनादेखि गर्दिनँ भनेर घमन्ड देखाइरहेको थियो, झर्केर बोलिरहेको थियो होइन। अनि जनताले सेलेक्ट गरेको भने चाहिँ त्यसलाई निकालेर फालिहालेको राम्रो, घुसफाएर गरेको हो भने चाहिँ त्यसरी जागिर छोडेको राम्रो, मलाई त्यो चाहिँ ठिक लागेन। जनतासँग बोल्ने एउटा शैली छैन, जनताको के दुःख त थाहा छैन, मान्छेहरू रुइरहेको थियो क्या दाइ। म आएको काठमाडौँदेखि ओरतिरबाट 350-350 रुपियाँ भाडा लाग्छ, बस्नु पऱ्यो भने आज मसँग बस्ने पैसै छैन दाइ भन्दै थियो बिचरा त्यो भाइ, नाम के थियो मैले बिर्सेँ होइन। अनि उसको बाउ फेरि भर्खरै मरा रहेछ, ऊ एकल महिलाको छोरो थियो, कति दुःख पाइरहेको थियो त्यसले होइन। त्यस्तो मान्छेहरू त 25 जनाको लाइन थियो त्यहाँ, 25 जनामध्ये कतिजनासँग त आज राति भरे यहाँ होटलमा बस्ने पैसा पनि त नहुन सक्छ नि त। त्यो हिसाबले हेर्ने भने त आएको जति मान्छेको काम चाहिँ हो, अनि त्यहाँबाट खाजा खानु गएको हो। लाइन बसेको थियो, दिउँसो खाजा खा फेरि चिया पनि खाँदै थियो। त्यस्तो हुँदो रहेछ साथीहरू, सरकारी कर्मचारी भनेको चाहिँ तिनीहरूलाई चाहिँ कट्टा हान्नु पर्छ है कट्टा। त्यही नै हो, जोस जोसमा आएर धेरै गाली गरेँ भने पनि सरी भन्छु होइन, तर हुन चाहिँ फ्याक्ट कुरा बोल्या हो, फ्याक्ट कुरा होइन भक्कु कुरा हो त्यही बोल्यो। मैले सिधै भएन, यदि मलाई जेल हुँदैन थियो र मसँग गन हुन्थ्यो भने म त्यही ठोकिदिन्थेँ क्या। नङ कोट्याएर बसिरहेको छ, फोनमा बोलेर नम्बर टिप्छ, हाँस्छ, पछाडि फर्केर साले सुँगुर्नी, त्यसलाई त म रिस उठेर यस्तो आँखा देखिनँ क्या म। अनि हाम्रो काम पनि आधी गरेर हामी फर्केको छौँ है काठमाडौँ सिधा कुरा, त्यही छुट्टीले गरेर हो। सो अब चाहिँ टाटा बाई बाई, अरूलाई गाली नगरौँ, जे गर्यो गर्यो, जसले जसले दुःख पायो पायो, त्यो रन्मतीले दुःख पाउँदिन किनकि त्यो सरकारी कर्मचारी हो, सरकारी काम कहिले चला घाम। टाटा बाई बाई, कस्तो हुन्छ र त यो चाहिँ अहिले हामी चाहिँ गाइस भक्तपुरतिर छौँ, भक्तपुरतिर छौँ हामी चाहिँ अहिले। अब यति भन्दै हाम्रो भिडियोलाई चाहिँ यतातिर सिकाइदिउँ होला है त। आई दुखेको चाकमा घाउै भयो यार, रोडमै निस्केर भागौँ। आमामा के हो यो भाइ,